साथीहरु नमस्कार। स्वागत छ यहाँहरुलाई अर्न मनी अनलाइन युट्युब च्यानलको आजको यस नयाँ भिडियोमा म दिपर्सनको तर्फबाट। साथीहरु मैले यहाँलाई जानकारी गराइसकेको छु कि यस युट्युब च्यानलमा मैले विशेष गरी बिना लगानी र आफ्नो फुर्सदको समय प्रयोग गरेर कसरी रेगुलर इन्कम गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउने गरेको छु। साथीहरु यहाँहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला, जसले गर्दा मैले जति भिडियोहरु अपलोड गर्ने गर्छु यहाँले तुरुन्त त्यसको नोटिफिकेसन्स पाउनुहुनेछ। र साथीहरु मैले यस युट्युब च्यानलमा यो भन्दा अगाडि एउटा भिडियो अपलोड गरेको छु जसको नाम छ पाई नेटवर्क। पाई नेटवर्क सम्बन्धी इन्फर्मेसन राखेर मैले एउटा भिडियो अपलोड गरेको छु जसमा पाई नेटवर्कको अकाउन्ट कसरी बनाउने, त्यसैगरी यसको अर्निङ सिस्टम कस्तो रहने छ, त्यसैगरी हामीले पाई नेटवर्क सम्बन्धी विभिन्न जानकारीहरु त्यस भिडियोबाट लिन सक्छौं। साथीहरु पाई नेटवर्क एउटा क्रिप्टो करेन्सी हो जुन चाहिँ अहिलेको समयमा एकदमै राम्रो सम्भाव्यता बोकेको क्रिप्टो करेन्सी र यति बेला हामीले फ्रीमा माइन गर्न सक्ने, अर्थात हामीले एउटा एप्स डाउनलोड गरेर पाई नेटवर्कको एप्सबाट नै फ्रीमा धेरै भन्दा धेरै पाई माइन गर्न सकिने अथवा अर्न गर्न सकिने भएकोले मैले यहाँलाई रिकल गरेको हो। यदि यहाँले यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो हेरेर इन्फर्मेसन लिन सक्नुहुन्छ र पाई अर्निङ गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा यहाँहरुले आफ्नो फोनको प्रयोग गरेर भन्ने जानकारी दिँदै अब भने आजको प्रसंगमा म अगाडि बढ्न चाहन्छु र आजको विषयवस्तु रहेको छ हाम्रो पेयर अकाउन्ट। र आजको यस भिडियोमा हामीले पेयर अकाउन्ट कसरी बनाउने, त्यसैगरी पेयर अकाउन्टको विभिन्न बेनिफिट्सहरु के हुन् लगायत यस सम्बन्धी अन्य जानकारीहरु पनि लिने छौं। तर त्यो भन्दा पनि विशेष आजको भिडियो यहाँहरुको लागि स्पेशल हुनेछ, किनभने आजको यस भिडियो हेरिसकेपछि यहाँहरुले एउटा स्पेशल अफर पाउनुहुनेछ। साथीहरु यसको लागि भिडियो हेर्दै गर्नु होला। सबैभन्दा पहिले पेयर के हो भन्ने बुझ्न जरुरी छ। पेयर एक किसिमको पेमेन्ट गेटवे अर्थात पेमेन्ट सिस्टम हो, जस्तै हामीले सुन्ने गरेको पेपल, पेजा, पर्फेक्ट मनी, ओके पे लगायत विभिन्न इन्टरनेशनल पेमेन्ट सिस्टमहरु छन्। त्यस्तै पेयर पनि एउटा पेमेन्ट सिस्टम हो। त्यसैगरी हामीले पेयरको अकाउन्ट भित्र 10 वटा विभिन्न अकाउन्टहरु हामीले फ्रीमा पाउन सक्छौं, अर्थात हामीले पेयरको अकाउन्ट बनायौं भने त्यसभित्र अटोमेटिकली 3 वटा फिएट अकाउन्ट र 7 वटा क्रिप्टो करेन्सीको अकाउन्टहरु एडजस्ट भएर आउनेछन्। साथीहरु र त्यसमध्ये 3 वटा फिएट अकाउन्टहरु चाहिँ के हुन् त? पहिलो युएसडी अकाउन्ट, दोस्रो युरो अकाउन्ट र तेस्रो रसियन रुबलको अकाउन्ट। हामीले पेयर अकाउन्ट भित्र यी 3 वटा फिएट अकाउन्टहरु फ्रीमा पाउँछौं भने हामीले यसभित्र पाउने क्रिप्टो करेन्सी अकाउन्टहरु अन्तर्गत बिटकोइन क्रिप्टो करेन्सी अकाउन्ट, इथेरियम क्रिप्टो करेन्सी अकाउन्ट, त्यसैगरी बिटकोइन क्याश, त्यसैगरी लाइटकोइन, त्यसैगरी ड्याश कोइन, टिथर र रिपल एक्सआरपी यी क्रिप्टो करेन्सीहरुको अकाउन्ट पनि हामीले पेयरको अकाउन्ट भित्र फ्रीमा पाउने छौं। साथीहरु यहाँहरुले पेयरको अकाउन्ट भइसकेपछि बिटकोइन, इथेरियम जस्ता क्रिप्टो करेन्सीहरुको लागि अलग्गै अकाउन्ट बनाइराख्न जरुरी भएन। सो सम्बन्धी अकाउन्टहरु यसै भित्र हामीले फ्रीमा पाउने भयौं। यो हाम्रो लागि एकदमै राम्रो अप्सन हो, अफर हो। त्यसैगरी अब भने हामी पेयरको एडभान्टेजेसहरु के छ त? पेयर बनाउँदाको फाइदाहरु विषयमा छलफल गर्छौं। यसको पहिलो फाइदा भनेको नो लिमिट्स अफ ट्रान्ज्याक्सन, अर्थात हामीले पेयर अकाउन्टबाट ट्रान्ज्याक्सन गर्दा यसको कुनै लिमिटेसन छैन, अनलिमिटेड ट्रान्ज्याक्सन गर्न सक्छौं। साथीहरु यसको लागि चाहिँ यहाँले आफ्नो पेयर अकाउन्ट बनाइसकेपछि यसलाई भेरिफाई चाहिँ गर्नुपर्ने हुन्छ र भेरिफाई नगरिएको पेयर अकाउन्टबाट हामीले डेली $2000 भन्दा माथिको ट्रान्ज्याक्सन गर्न हामी एलिजिबल हुने छैनौं, रेस्ट्रिक्सन रहनेछ। त्यसैगरी अर्को बेनिफिट अन्तर्गत फ्री ट्रान्ज्याक्सन बिट्विन पेयर अकाउन्ट। हजुर हामीले पेयर अकाउन्टबाट पेयर अकाउन्टमै ट्रान्ज्याक्सन गर्दा कुनै सर्भिस चार्ज लाग्ने छैन, हामीले फ्रीमा ट्रान्ज्याक्सन गर्न सक्छौं। त्यसैगरी अर्को छ एक्सचेन्ज मनी बिट्विन डिफरेन्ट पेमेन्ट सिस्टम, जस्तै हामीले पेपल, पेजा, पर्फेक्ट मनी, ओके पे जस्ता अन्य विभिन्न पोर्टलहरुमा पनि हाम्रो पेयरमा भएको मनीलाई एक्सचेन्ज गर्न सक्छौं। तर यसको लागि सर्टेन चार्जेसहरु अथवा सर्टेन रेस्ट्रिक्सन्सहरु भने रहनेछन्। त्यसैगरी यसको अर्को एडभान्टेज भनेको एक्सेप्ट्स मोर देन 150 पेमेन्ट सिस्टम, अर्थात पेयरले चाहिँ 150 भन्दा बढीवटा पेमेन्ट सिस्टमहरुबाट पेमेन्ट एक्सेप्ट गर्न सक्छ, अमाउन्ट एक्सेप्ट गर्न सक्छ। यो एकदमै राम्रो बेनिफिट हो पेयर अकाउन्ट युजरहरुको लागि। त्यसैगरी अर्को यसको बेनिफिट अन्तर्गत रिफरल अर्निङ सिस्टम, जस्तै यहाँले पेयर अकाउन्ट बनाउनु भएको छ र आफ्नो पेयरको रिफरलबाट अरु कसैलाई पेयर अकाउन्ट बनाउन लगाउनु भयो भने पेयर अकाउन्ट बनाउँदैमा चाहिँ यहाँलाई कुनै कमिसन आउँदैन, तर तपाईको रिफरबाट बनाएको पेयर अकाउन्टले ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ जति ट्रान्ज्याक्सन गर्छ त्यसको सर्टेन पर्सेन्ट चाहिँ यहाँहरुले आफ्नो पेयर अकाउन्टमा
यसको रिफरल कमिसन अर्निङ गर्न सक्नुहुन्छ। त्यसैगरी पेयर अकाउन्टले आफ्नो इन्भेस्टर वृद्धिको लागि अहिले रिटर्न अफ इन्भेस्ट सिस्टम पनि लन्च गरेको छ अथवा आरओआई सिस्टम पनि राखेको छ। यसमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न सक्छौँ र त्यसलाई चाहिँ विदिन 6 मन्थ उसले सर्टेन % इन्ट्रेस्ट एड गरेर हामीलाई रिटर्न गर्ने गर्दछ। यो स्किम पनि हामीले पेयर अकाउन्टभित्र पाउन सक्छौँ। यी त भए एडभान्टेजका कुराहरू। अब भने हामी हाम्रो पेयर अकाउन्ट कसरी बनाउने भन्ने विषयमा प्रवेश गर्दैछौँ। साथीहरू, यहाँहरूले डेस्कटप अथवा मोबाइल जेबाट पनि आफ्नो पेयर अकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले आफ्नो ब्राउजरमा गएर payer.com टाइप गर्न सक्नुहुन्छ या कसैबाट यहाँहरूले रिफरल आइडी पाउनुभएको छ भने रिफरल आइडीमा क्लिक गर्नुभयो भने सोझै यहाँहरूको ब्राउजरमा तलको इन्टरफेस जस्तो चाहिँ एउटा इन्टरफेस खुल्नेछ। यो भयो मोबाइलमा देखिने इन्टरफेस। साथीहरू, यहाँ तलपट्टि क्रिएट अकाउन्ट भन्ने एउटा बटन देख्न सक्नुहुन्छ। यो इन्टरफेस खुलेपछि हामीले सिम्पली यसमा क्लिक गर्ने हो हामीले हाम्रो अकाउन्ट बनाउनको लागि। साथीहरू, यो त हाम्रो मोबाइलमा देखिने इन्टरफेस हो। यसैलाई हामीले डेस्कटपमा हेर्न पर्यो भने यस किसिमको इन्टरफेस खुल्नेछ र यसमा पनि तलपट्टि यहाँले देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट भन्ने बटन छ। सिम्पली हामीले यसमा क्लिक गरिसकेपछि हाम्रो पेयरको अकाउन्ट बनाउने प्रोसेस सुरु भयो र यहाँ क्लिक गरिसकेपछि हाम्रो दोस्रो इन्टरफेस यस किसिमको खुल्नेछ, जहाँ चाहिँ अलमोस्ट डन, इन्टर योर इमेल एड्रेस टु कम्प्लिट द रजिस्ट्रेसन भनिएको छ। साथीहरू, यहाँलाई जानकारी गरौँ, हामीले हाम्रो पेयर अकाउन्ट बनाउनको लागि हामीलाई जम्मी चाहिने चिज भनेकै हाम्रो इमेल एड्रेस मात्रै हो। अरू हामीलाई केही कुराको पनि आवश्यक पर्दैन। र यो पहिलो बक्स छ, यो बक्समा हामीले चाहिँ हाम्रो इमेल एड्रेस लगाउनु पर्नेछ। यहाँहरूले यहाँ आफ्नो इमेल एड्रेस लगाइसकेपछि दोस्रो बक्समा हामीले सेक्युरिटी कोड लगाउनु पर्नेछ यो बक्समा। र सेक्युरिटी कोड कहाँ हुन्छ भन्नु होला। सेक्युरिटी कोड सही बक्सको राइट साइडमा यहाँले देख्न सक्नुहुन्छ। मैले यहाँ रेड मार्क गरेको छु। रेड मार्कभित्र व्हाइट टेक्स्टमा लेखिएको ब्लू बटन छ, 89469 लेखिएको छ। यहाँ जुन अङ्क लेखिएको हुन्छ नम्बर, सेम नम्बरलाई यहाँले यो बक्समा कपी गर्नु होला, अर्थात् यहाँ टाइप गर्नु होला। यति गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको तलपट्टि रहेको क्रिएट अकाउन्टमा क्लिक गर्ने मात्रै हो। र क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि हामी नेक्स्ट इन्टरफेसमा जान्छौँ। यो इन्टरफेस यस किसिमको देखिनेछ, जहाँ भनिएको छ टु कम्प्लिट रजिस्ट्रेसन प्लिज इन्टर द कोड विच वी सेन्ड टु योर इमेल। अर्थात् पेयर सिस्टमले हाम्रो इमेलमा एउटा कोड पठाएको छ। त्यो कस्तो रहनेछ यहाँहरूलाई मैले देखाउन गइरहेको छु। हाम्रो इमेल ओपन गऱ्यौँ, जुन इमेल हामीले पेयरको अकाउन्ट बनाउन प्रयोग गरेको हुन्छौँ सो इमेल ओपन गऱ्यौँ भने इनबक्समा यहाँले देख्न सक्नुहुन्छ पेयरबाट आएको इमेल हुनेछ। र त्यो इमेल खोलिसकेपछि यहाँले एउटा ग्रीन टेक्स्टले लेखिएको यो नम्बर देख्न सक्नुहुन्छ 5 वटा डिजिटको। र यो 5 वटा डिजिटको नम्बरलाई यहाँले कपी गर्नु होला या त नोट डाउन गर्नु होला र त्यसलाई अघि हामीले अकाउन्ट बनाउँदै गरेको इन्टरफेसमा लगेर यो कन्फर्मेसन कोड भन्ने जुन अप्सन हुन्छ यहाँनेरि पेस्ट गरिदिनु होला अथवा यसलाई टाइप गर्नु होला, जे गरे पनि हुन्छ। यति गरिसकेपछि हामीले अर्को गर्नुपर्ने काम भनेको तलपट्टि रहेको क्रिएट अकाउन्टमा क्लिक गर्ने मात्रै हो। यहाँ क्लिक गरिसकेपछि हामी फेरि चौथो इन्टरफेसमा प्रवेश गर्छौँ, जुन भनेको पासवर्ड सेटिङको इन्टरफेस हुनेछ। साथीहरू, पेयर सिस्टमले अलरेडी हामीलाई कुनै पासवर्ड दिएको हुन्छ, अर्थात् उसले अटो जेनेरेट गरेर दिइसकेको हुन्छ। तर हामीले त्यो पासवर्ड युज गर्नुभन्दा यो पासवर्डको सेक्सनमा नयाँ पासवर्ड युज गर्नु उपयुक्त हुन्छ। जस्तै साथीहरू, यहाँ मैले सबै पासवर्ड हटाइदिएको छु र यहाँनेरि नयाँ पासवर्ड यहाँहरूले हाल्नु होला, जसमा चाहिँ स्मल लेटर, क्यापिटल लेटर, त्यसै गरी मिनिमम 1 डिजिटको एउटा कम्प्लिकेटेड पासवर्ड बनाउनु भनिएको छ। सोही अनुसार यहाँले पासवर्ड बनाउनु होला। त्यसै गरी सेम पासवर्ड जुन माथि राख्नुभएको छ त्यसलाई यहाँ तल रिपिट गरिदिनु होला। र तेस्रोमा सिक्रेट वर्ड भनिएको छ। साथीहरू, यसमा पनि हामीलाई पेयरले अटो जेनेरेटेड एउटा सिक्रेट वर्ड दिएको हुन्छ। यसलाई पनि हटाएर यहाँले आफूलाई सम्झन सहज हुन्छ त्यो खालको नयाँ सिक्रेट वर्ड राखिदिनु होला। यो आवश्यक हुन्छ किनभने कुनै बेला हाम्रो अकाउन्टमा समस्या आयो भने हामीलाई सिक्रेट वर्डको आवश्यकता पर्न सक्छ। त्यसैगरी चौथो बक्समा यहाँहरूले एउटा अङ्क देख्न सक्नुहुन्छ। अगाडि एउटा लेटर, पछाडि अङ्क, पीको लेटर पछाडि अङ्क आएको हुन्छ। ती अङ्कहरू सहितको यो लेटर भनेको हाम्रो पेयरको अकाउन्ट हो। अर्थात् हाम्रो पेयरको अकाउन्ट क्रिएट भइसकेको छ। अब भने हाम्रो यो पेजमा पासवर्डको सेटिङ गर्ने मात्रै हो। र यसपछि हामीले गर्ने काम भनेको तलपट्टि रहेको नेक्स्ट बटनमा क्लिक गर्ने मात्रै हो। साथीहरू, यहाँ क्लिक गरिसकेपछि हाम्रो अर्को इन्टरफेस खोल्नेछ, जहाँ हामीले चाहिँ हाम्रो पेयरको अकाउन्ट, त्यसै गरी यसको पासवर्ड र सिक्रेट वर्ड पाउनेछौँ। र त्यसलाई चाहिँ साइडमा लेखिएको हुन्छ, यसलाई सुरक्षित गरिराख्नु होला भनेर लेखिएको हुन्छ। हामीले त्यसलाई नोट डाउन गरिसकेपछि हाम्रो काम सकियो, अर्थात् हाम्रो पेयरको अकाउन्ट बनाउने काम
सकियो। अब हामीले हाम्रो पेयरको अकाउन्ट प्रयोग गर्नको लागि रेडी भयौँ। यसपछि हामी सिधै लगइन पेजमा गएर हाम्रो पेयरको अकाउन्ट र पेयरको हामीले राखेको पासवर्ड राखेर साइडमा भएको सेक्युरिटी कोड टाइप गरेर हामीले नेक्स्टमा क्लिक गऱ्यौँ भने हाम्रो पेयर अकाउन्ट खुल्छ। तर कतिपय अवस्थामा चाहिँ त्यसलाई फेरि इमेलमा गएर भेरिफिकेसन माग्न सक्छ एकचोटिको लागि। त्यति गरिसकेपछि यहाँहरूको पेयर अकाउन्टमा यहाँहरू इन्ट्री हुन सक्नुहुन्छ साथीहरू। यो त भयो हामीले पेयर अकाउन्ट कसरी बनाउने भन्ने विषयमा जानकारी। र साथीहरू मैले यहाँलाई अघि नै भिडियोको सुरुमा एउटा जानकारी गराएको थिएँ कि पेयर अकाउन्ट बनाउने सिस्टम पछाडि यहाँहरूले एउटा स्किम पाउनुहुनेछ भन्ने कुरा मैले भनेको थिएँ। र त्यो स्किम म यहाँहरूलाई देखाउँदैछु। स्किम छ क्रिएट पेयर अकाउन्ट विथ बिलो रिफरल एन्ड गेट 10 रसियन रुबल विच इज इक्विभ्यालेन्ट विथ 17 रुपिज नेपाली विदिन 10 डेज फर फ्री। साथीहरू यहाँहरूले तलपट्टि देख्न सक्नुहुन्छ रिफरल लिङ्क यहाँ तलपट्टि निलो बटनमा देखिराख्नु भएको छ। यो रिफरल लिङ्कलाई मैले यस भिडियोको तलपट्टि रहेको डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। र सो रिफरल लिङ्कमा क्लिक गरेर यहाँहरूले आफ्नो पेयर अकाउन्ट बनाउनु पर्नेछ र आफ्नो पेयर अकाउन्टलाई यस भिडियोको कमेन्टमा टाइप गरिदिनु होला। र त्यति गरिसकेपछि मैले यहाँहरूको पेयर अकाउन्टलाई भेरिफाई गरेर 10 दिनभित्रमा यहाँलाई 10 रुबल बराबरको अमाउन्ट यहाँहरूको पेयर अकाउन्टमा ट्रान्सफर गरिदिनेछु। यही हो हाम्रो आजको स्पेसल अफर यहाँहरूको लागि साथीहरू। र यसबाहेक मैले अनलाइन अर्निङ सम्बन्धी विभिन्न जानकारीहरू मैले आफ्नो ब्लगमा पनि राख्ने गरेको छु। nepearningfree.blogspot.com यहाँहरूले यो ब्लगको लिङ्क मैले यस भिडियोको तलपट्टि पनि राखिदिएको छु। त्यसमा गएर पनि अनलाइन अर्निङ फ्रीमा कसरी गर्ने विभिन्न इन्फर्मेसनहरू यहाँबाट लिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेजमा गएर पनि यहाँहरूले विभिन्न जानकारीहरू लिन सक्नुहुनेछ। अनलाइन अर्निङ फ्री भन्ने हाम्रो फेसबुक पेज रहेको छ। त्यसै गरी यहाँहरू अहिले जुन युट्युब च्यानलमा हुनुहुन्छ अन मनी अनलाइनको युट्युब च्यानल, यस युट्युब च्यानललाई पनि अनिवार्य यहाँहरूले सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला साथीहरू भन्दै आगामी भिडियो यहाँहरूको लागि एकदमै स्पेसल रहनेछ, विशेष रहनेछ साथीहरू। किनकि आजको यस भिडियोबाट यहाँहरूले पेयर अकाउन्ट कसरी बनाउने भनेर सिकिसक्नु भएको छ। र पेयर अकाउन्ट यहाँहरूले तलको रिफरल लिङ्कबाट बनाउनु भयो भने यहाँहरूले कमसेकम 10 रुबल फ्रीमा मबाट सपोर्ट पनि पाउनुहुनेछ। र अर्को कुरा आगामी भिडियोमा हामीले पेयर अकाउन्ट प्रयोग गरेर कसरी न्यूनतम 1 रुबलदेखि 5 रुबलसम्म हप्ताको कमाउने भन्ने कमसेकम 5 देखि 7 वटा साइटहरू यहाँहरूको लागि प्रस्तुत गर्नेछु। त्यसैले पनि साथीहरू आगामी भिडियो यहाँहरूको लागि एकदमै विशेष रहनेछ। त्यसैले हाम्रो युट्युब च्यानलसँग कनेक्टेड रहनु होला र कनेक्टेड रहनको लागि यस च्यानललाई सब्सक्राइब गर्नु होला र तलपट्टि रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।